हर्क साम्पाङ र बालेन शाहको अचम्मको राजनीतिक क्रेज देखिएको छ। तपाईले देख्न सक्नुहुन्छ साथीहरू, यतिखेर हर्क साम्पाङ पश्चिम सुर्खेतमा पुगेका छन्। त्यहाँ लाखौं जनलहर देखिएको छ साथीहरू। यसैगरी बालेन शाह यतिखेर पाथीभरा पुगेका छन् साथीहरू, झापा पुगेका छन्। हेर्नुहोस् त साथीहरू, यति धेरै चाहिँ क्रेज देखिएको छ। अहिलेको सन्दर्भमा हेर्ने हो भने हर्क साम्पाङ र बालेन शाहको पो प्रतिस्पर्धा देखिरहेको छ। हेर्नुहोस् त नेपाली राजनीति वृत्तमा के भइरहेको छ यतिखेर। केपी शर्मा ओलीको हेर्नुहोस् त ठाउँमा झापा 5 मा हेर्नुहोस् त साथीहरू, के साह्रो यो जय घण्टीको क्रेज देखिएको। हेर्नुहोस् त हर्क साम्पाङको क्रेज पनि त्यतिकै बढिरहेको छ, बालेन शाहको क्रेज पनि त्यतिकै देखिरहेको छ। तर वास्तविक मतदान कसले कसलाई गर्ने भन्ने कुरा कसैले पनि आकलन गर्न सकिरहेको अवस्था भने छैन। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङ जहाँ जहाँ पुग्छन् त्यहाँ लाखौं जनताले घेरिरहेका हुन्छन्। हेर्नुहोस् त श्रम संस्कृति पार्टीको जय जयकार भइरहेको हुन्छ। माटोमा भोट हाल्नेहरूको त्यहाँनिर चाहिँ ठुलो वर्चस्व देखिन्छ। फेरि बालेन शाह जाँदै गर्दाखेरि बालेन शाहको जय जयकार देखिन्छ। यो के अचम्म भइरहेको छ। वास्तवमा कसले कसलाई सपोर्ट गर्ला, जनताले वास्तवमा कसलाई पत्याउला साथीहरू। हेर्नुहोस् त यो बडो रोचक विषय बन्दै गइरहेको छ। हेर्नुहोस् है, पहिलेको निर्वाचनमा पहिलेको चुनावमा नेपाली कांग्रेस, नेकपा एमाले र माओवादीको चर्चा परिचर्चा हुन्थ्यो। यसैगरी राप्रपाको पनि चर्चा परिचर्चा हुन्थ्यो। तर यतिखेर भने राष्ट्रिय स्वतन्त्र पार्टी र चाहिँ यता जय माटो जय घण्टी पार्टी र जय माटो पार्टीको दरो प्रतिस्पर्धा देखिएको छ। हेर्नुहोस् है, यतिखेर पाथीभरा पुगेका छन् बालेन शाह। हेर्नुहोस् त त्यहाँ पनि हर्क साम्पाङको जस्तै क्रेज बालेन शाहलाई देखिएको छ, मिलेको छ। अब पूर्वमा बालेन शाहको केही अत्तो पत्तो चल्दैन भन्ने आकलन पनि भइरहेको थियो। तर जनलहर हेर्दाखेरि ठुलै नै परिवर्तन हुन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्वमा पनि बाजी मार्छ कि भन्ने किसिमको क्रेज देखिएको छ। हेर्नुहोस् है, अब चाहिँ फागुन 21 गते प्रतिनिधि सभा सदस्यको लागि निर्वाचन हुने कुरा छ र यो निर्वाचनलाई लिएर धेरैले आकलन गरिरहेका छन्। कसैले भन्छन् माटोले जित्छ, कसैले भन्छन् घण्टीले जित्छ, कसैले भन्छन् पुरानै पार्टी फेरि फर्किन्छ भन्ने आकलनहरू गरिरहेको छ। तर वास्तवमा जोसुकै भए पनि पुरानो होस् चाहे नयाँ होस्, तर राष्ट्रिय सवालको सन्दर्भमा कसले जित्नुपर्छ साथीहरू। हेर्नुहोस् त विकास मात्रै सबै कुरा होइन, सार्वभौमिकता ठुलो कुरा हो, राज्य ठुलो कुरा हो, राष्ट्र ठुलो कुरा हो भन्ने कुरा हर्क साम्पाङले गरिरहेका छन्। र यतिखेर वैचारिक हिसाबमा हेर्ने हो भने हर्क साम्पाङको विचार साँच्चीकै सत्य छ भन्नेको पनि थुप्रै जनलहरहरू हामीले देखिरहेका छौं। विकास मात्रै सबै कुरा होइन, समृद्धि मात्रै सबै कुरा होइन, मुलुक रहनुपर्छ, देशलाई माया गर्नुपर्छ, आफ्नो देशको सार्वभौमिकतालाई संरक्षण गर्नुपर्छ, रक्षा गर्नुपर्छ, त्यो नै ठुलो कुरा हुन्छ भन्ने कुराहरू गरिराखेका छन् हर्क साम्पाङको विचारमा। र हर्क साम्पाङका समर्थकले यो कुरालाई चाहिँ दरिलो एउटा आड बनाइरहेका छन्। र राष्ट्रिय स्वतन्त्र पार्टीले के आधारमा जित्छ, एजेन्डा के हो भन्ने प्रश्न पनि उठिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा पत्र के हो, वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा के हो भन्ने प्रश्न पटक पटक उठिरहेको हामीले देखिरहेका छौं। हर्क साम्पाङले त आफ्नो एजेन्डा सार्वजनिक गरिसके। हेर्नुहोस् त देशमा कस्तो शासन व्यवस्था हुनुपर्छ, देशमा कस्तो किसिमको शिक्षा पद्धति हुनुपर्छ, देशमा कस्तो किसिमको राजस्व प्रणाली हुनुपर्छ, देशमा कसरी उत्पादनमा जोड्न सकिन्छ देशलाई, र कृषकहरूलाई कुन किसिमको सम्मान मिल्नेछ भन्ने कुराहरू हर्क साम्पाङले आफ्नो घोषणा पत्रमा लेखिसकेका छन् र बताइसकेका छन्। र यो कुराले पनि जनताहरू धेरै नै प्रभावित भइरहेको कुराहरू सामाजिक सञ्जालमा हामीले देखिरहेका छौं। हर्क साम्पाङको विचार वास्तवमा सही छ भन्नेहरूको जनलहर एकदमै बढिरहेको छ। जसले देशलाई माया गर्छ, जसले देशको हित चाहन्छ, जसले सार्वभौमिकताको रक्षा गर्नुपर्छ भन्छ, उसले हर्क साम्पाङलाई मतदान गर्छ भन्ने हर्क साम्पाङको समर्थकहरूको भनाइ छ। र हर्क साम्पाङले पनि यही कुरालाई आड लिएर माटोलाई किन भोट दिने त भन्ने सन्दर्भमा खुलासा गरिरहेका छन् भने यता राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूले पनि विभिन्न ठाउँबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन भोट दिने भन्ने सन्दर्भमा बोलिरहेको कुरा तपाईँ हामीले देखिरहेका छौं। अहिलेको हाम्रो सोशल मिडियामा
यति धेरै चर्चा परिचर्चा सायदै राजनीतिक इतिहासमा यो किसिमको चर्चा परिचर्चा र यो किसिमका प्रतिस्पर्धा सायदै यो आउँदो निर्वाचनमा देखिनेछ र सामाजिक सञ्जालमा पनि मजाले निर्वाचन लागिरहेको छ। यतिखेर कसरी हुन्छ, कसले कहाँ कसलाई सम्झौता गरेर हुन्छ अथवा कसले कहाँ भनेर हुन्छ अथवा कसले कसलाई सम्झाएर हुन्छ, आफ्नो समर्थन रहेको पार्टीमा आफ्नो आस्था रहेको पार्टीमा मतदान गराउनको लागि धेरै लागि परेको पनि तपाईँ हामीले देखिरहेका छौँ। हेर्नुहोस् त साथीहरू, र अब अहिले यहाँ प्रश्न पनि उठिरहेको छ, भारतीय गाडीहरूको प्रयोग भयो भन्ने सन्दर्भको कुरा पनि उठिरहेको छ र यो कुरालाई लिएर निकै आपत्ति जनाइरहेका छन् हर्क साम्पाङले कि आफ्नो नेपालको निर्वाचन हुँदैछ, निर्वाचनमा भारतीय गाडी अर्थात् विदेशको गाडी अर्को देशको गाडी कसरी परिचालित हुन सक्छ, प्रयोग हुन सक्छ, तपाईँले बुझ्नु होला यो विषयमा भनेर खबरदारी गरिराखेको पनि हामीले देखिरहेका छौँ। हेर्नुहोस् है, अब रवि लामिछानेको चर्चा परिचर्चा त्यत्तिकै छ। हेर्नुहोस् त, उनलाई विभिन्न किसिमको काण्ड लागिरहेको छ, विभिन्न किसिमको आरोप छ, सम्पत्ति शुद्धिकरणदेखि लिएर बहुविवाहदेखि लिएर सहकारी ठगी जस्ता केसमा चाहिँ रवि लामिछानेलाई धेरै नै चाहिँ प्रश्नहरू उठाइने विषय पनि बन्दै गइरहेको छ र ठाडै रूपमा रवि लामिछानेलाई भोट नदिने भन्ने पनि यता कता भिडियो सामग्रीहरू हामीले देखिरहेका छौँ साथीहरू। र यतिखेर चाहिँ वास्तवमा हेर्ने हो भने यो सन्दर्भलाई लिएर हेर्ने हो भने रवि लामिछानेको विषयमा प्रश्नहरू धेरै उठिरहेका छन् कि सहकारी ठगीको आरोप उनलाई लागेको छ र उनको मुख्य नायिके भनेको जीवी राई हुन् भनेर भनिएको छ, तर जीवी राईको कुरा नै उठिरहेको छैन। यत्रो निर्वाचनको माहौल छ, सहकारी ठगीको कुराहरू उठिरहेको छ, अरबौं रुपैयाँ सहकारी ठगीको कुरा छ र आरोप चाहिँ रवि लामिछानेलाई लागेको छ भनिसके पछाडि खोइ त जीवी राईलाई ल्याउनु पर्छ कि पर्दैन, जीवी राईले खाएको हो कि अथवा चाहिँ रवि लामिछानेले खाएको हो, यो छिनोफानो हुनुपर्छ कि पर्दैन, यो के हो वास्तवमा, यसको विषयमा जनता अन्योल छन् भन्ने कुराहरू सामाजिक सञ्जालमा लेखिरहेका छन्। आफ्नो समर्थक अथवा आफूले समर्थन गरेको पार्टीको पक्ष पोषण गर्दै विभिन्न कलाकारदेखि लिएर विभिन्न क्षेत्रका मान्छेहरूदेखि लिएर विभिन्न मान्छेहरूले त्यो विषयमा आफ्नो स्पष्टीकरण दिइरहेका छन्। हेर्नुहोस् है, अब रवि लामिछानेको केस के हो, वास्तविकता के हो, त्यो अदालतले भोलि फैसला गर्ने कुरा हो, तर पनि उहाँको बचावटको लागि अथवा आफूले समर्थन गरेको पार्टीको बचावटको लागि मान्छेहरूले ज्यान दिलो ज्यान लाएर चाहिँ स्पष्टीकरण दिइराखेको पनि हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ। युवाहरूले बुझ्नुपर्ने एउटै कुरा के छ भन्दाखेरि अहिलेको सन्दर्भमा अर्काले गरेको गल्ती स्पष्टीकरण दिँदै हिँड्नुपर्छ भन्ने होइन, सही सत्य के हो भोलि त्यो अदालतले फैसला गर्छ। यतिखेरको समयमा साँच्चीकै देशको लागि र राष्ट्रको लागि को पात्र उपयुक्त छ, भोलिको दिनमा नेतृत्वमा कुन पात्र आउँदा सही हुन्छ, त्यो कुराहरू बुझेर मात्रै मतदान गर्नुपर्ने अवस्था देखिएको छ। हेर्नुहोस् है, अब युवाहरू भनिएको छ, हेर्नुहोस् है, जातित्वको धार्मिक कुराहरू गरिराखेका छन्, हाम्रो जातिको मान्छे यो, हामीले यसलाई सपोर्ट गर्नुपर्छ, यो हाम्रो जातिको मान्छे होइन, मान्छे त सही हो, एजेन्डा सही छ, भिजन सही छ, तर हाम्रो भूगोलको मान्छे परेन, हाम्रो जातिको मान्छे परेन, हाम्रो वर्ग समुदायको मान्छे परेन, त्यसो हुनाले गर्दाखेरि यसलाई हामी मतदान गर्नु हुँदैन भन्ने एउटा सङ्कुचित मानसिकताले गर्दा पनि देश भलखाडोमा गइराखेको छ। हेर्नुहोस् है, अब फेरि अर्को कुरा के छ भन्दाखेरि जसको सामाजिक सञ्जालमा माहौल ततिएको छ, जसको सामाजिक सञ्जालमा चर्चा परिचर्चा छ, जसको भ्युज बेसी छ, लाइक कमेन्ट्स बेसी छ, उतैपट्टि होमा हो गर्ने युवाहरू पनि धेरै देखिएको छ। हेर्नुहोस् है, र त्यसो हुनाले गर्दा पनि देशको सन्दर्भमा राष्ट्रको सन्दर्भमा सही सत्य विचार के हो त्यो निर्क्योल गर्न सकिरहेको अवस्था भने युवाले पनि सकिरहेको अवस्था छैन। हेर्नुहोस् है, युवाहरूले धेरै कमी कमजोरी गरिरहेको हामीले देखिरहेका छौँ नेपालको सन्दर्भमा। हेर्नुहोस् त, हामीले समर्थन गरेको अथवा आफूले समर्थन गरेको पार्टी सही, आफूले समर्थन गरेको नेता सही, उनले जेसुकै निर्णय गर्दा, उनले जेसुकै किसिमको कदम समाउँदा पनि सही छ हजुर सही छ भनेर बसेको कारणले देश भलखाडोमा गएको। यस्तो हुनाले गर्दा पनि युवाले यो परिस्थिति सिर्जना गरेको कारण पनि युवा पनि एउटा कारक तत्त्व हुन सक्छ कि उसले आफूले समर्थन गरेको, आफूले मन पराएको पार्टी अथवा आफ्नो सिद्धान्त मिल्ने पार्टी छ भने त्यो नेतृत्वले गरेको सही कामलाई सही हो भन्ने र गलत कामलाई गलत हो भनेर खबरदारी गर्न नसक्दा आजको परिस्थिति आइपरेको छ। हेर्नुहोस् त, अहिले किन
यति धेरै पार्टीहरू जन्मिरहेका छन्। अहिले किन यति धेरै नयाँ नयाँ पार्टीहरू छन्, नयाँ नयाँ नेतृत्वहरू किन छन्? विकल्प खोजिरहेका छन्। हेर्नुहोस् है, यदि जनताले पहिलेकै नेतृत्वले सही काम गर्दा सही, गलत काम गर्दाखेरि यो गलत छ भनेर युवाहरूले समयमा सुरुवातीदेखि खबरदारी गरेर ट्र्याकमा लिएको भए, सही ट्र्याकमा लिएको भए अहिलेको परिस्थिति सिर्जना हुन्थ्यो। अहिले यति धेरै चाहिँ नि विकल्प शक्तिहरूको जन्म हुन्थ्यो, पक्कै पनि हुँदैन थियो साथीहरू। किनकि त्यही पुरानो पार्टी धेर चाहिँदैन देश विकासको लागि, पार्टी धेर चाहिँदैन। हेर्नुहोस् है, पार्टी त एउटा देश लिड गर्ने एउटा आधार हो। त्यसो हुनाले सच्चा अथवा इमान्दारी र देशको लागि साँच्चीकै माया गर्ने नेतृत्व हो भने युगौं कालसम्म पनि एउटै पार्टीले शासन गर्न सक्छ, देश र जनताको हित गर्न सक्छ, मुलुकलाई समृद्ध बनाउन सक्छ र एउटा सार्वभौम मुलुकलाई स्थापित गर्न सक्छ, विश्व सामु एउटा परिचय स्थापित गर्न सक्छ। तर के छ भन्दाखेरि हाम्रो चाहिँ यहाँ के छ भन्दाखेरि विदेशी आयो भने लम्पसार। अहिले जुन हाम्रो इज्जत छ विश्वमा, हेर्नुहोस् त साथीहरू, त्यो इज्जत अहिले कस्तो छ, पहिले कस्तो थियो हेर्नुहोस् है। त्यो पनि हामीले इतिहास हेर्नुपर्छ। हेर्नुहोस् है, हाम्रो राजनीतिक इतिहास कति लामो छ, विश्वको राजनीतिमा के भइरहेको छ र हामीलाई विश्वको राजनीतिमा कहाँ राखिएको छ, अथवा हामीलाई छिमेकी मुलुकले कुन रूपमा हेर्दछ र चाहिँ विकसित मुलुकले हामीलाई कुन रूपमा हेर्दछ। हेर्नुहोस् त, हामीलाई हेपा प्रवृत्ति त्यसै गरिएको छ त। यो नेपाललाई त यति पैसा फालिदियो भने हामीले त्यहाँ जे पनि प्रयोग गर्न सक्छौँ अथवा जे पनि त्यो हाम्रो बनाउन सक्छौँ भन्ने धारणाको विकास कसरी भयो? हेर्नुहोस् त साथीहरू, यदि देशको साँच्चीकै माया हुन्थ्यो र सार्वभौम सत्ताको रक्षा गर्ने सबै चाहना हुन्थ्यो भनेदेखि विश्वले अरबौं रुपैयाँ अथवा खरबौं रुपैयाँ पैसा दिए पनि हामी हाम्रो नदी नाला, हाम्रो जुन यहाँ प्राकृतिक सम्पदाहरू छ त्यो सम्पदा हामी दिन सक्दैनौँ। त्यो किनकि अमूल्य छ, त्यसको मूल्य नै छैन। त्यसो हुनाले हामीले हाम्रो अमूल्य चिज, हाम्रो प्राकृतिक स्रोतहरूलाई हामीले सस्तो मूल्यमा गुल्टाइरहेका छौँ। अनि विदेशीले राज गर्दैन त साथीहरू, अनि हामीलाई हेप्दैन त साथीहरू। यो मान्छेलाई त यति दिएपछि भइहाल्छ नि भन्ने हिसाबले हामीलाई सस्तो तरिकाले हेरिन्छ। किन हेरियो त साथीहरू? हो, यो कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा छ। सबै विकास समृद्ध भएर मात्रै पनि केही छैन। जनताले आफू हुनुको महसुस गरेन र मुलुक हाम्रो हो भन्ने महसुस गरेन र विश्वमा एउटा सुन्दर मुलुक नेपाल पनि छ भनेर एउटा परिचय कायम हुन सकेन भने हाम्रो हालत के हुन्छ त साथीहरू? हेर्नुहोस् त, हाम्रो मुलुकलाई त केसम्म पनि भनेका हामीले सुनेका छौँ भने यो भारतकै एउटा प्रान्त हो भन्ने कुराहरू पनि सुनेका छौँ। दुर्गा परसाईले त यो हामी भारतलाई दिन एउटा प्रान्तको रूपमा उसले विकास गर्छ भन्ने पनि कुराहरू सुनेका छौँ। वास्तवमा यो कुरा हुँदैन। हेर्नुहोस् साथीहरू, हाम्रो मुलुक सानै भए पनि, आकारमा सानै भए पनि, हेर्नुहोस् है साथीहरू, स्रोत साधनमा धनी देश हो। यदि स्रोत साधनै कमै भए पनि हाम्रो मुलुक भनेको विश्वमा अन्य विकसित मुलुकहरूको अस्तित्व जति छ त्यति अस्तित्व हाम्रो मुलुकको पनि छ र त्यति राष्ट्रियता हाम्रो मुलुकको पनि छ र त्यति पहिचान हाम्रो मुलुकको पनि बन्नुपर्छ भन्ने कुरा महत्त्वपूर्ण हो। त्यसो हुनाले गर्दाखेरि साथीहरू, अहिलेको परिस्थितिमा हेर्नुहोस् त, नयाँ नयाँ राजनीतिक अनुहारहरू आएका छन् कि देशलाई म कायापलट बनाइदिन्छु भन्ने कुराहरू छ। देशलाई सिङ्गापुर बनाइदिन्छु भन्नेहरू पनि थिए, देशलाई स्विजरल्यान्ड बनाउँछु भन्नेहरू पनि थिए। हेर्नुहोस् त साथीहरू, वास्तवमा नेपाललाई स्विजरल्यान्ड पनि बनाउनु पर्ने आवश्यकता छैन। वास्तवमा नेपाललाई अमेरिका बनाउनु पर्ने आवश्यकता पनि छैन। न चाहिँ स्विजरल्यान्ड बनाउनु पर्यो, न सिङ्गापुर बनाउनु पर्यो। नेपाललाई त वास्तवमा भन्ने हो भने नेपाल बनाउन जरुरी छ। त्यसो हुनाले गर्दाखेरि नेपाल कसरी बनाउन सकिन्छ त? नेपालमा भएका स्रोत साधनहरूलाई कसरी प्रयोग गर्ने, यहाँको हावापानी, यहाँको पारिस्थितिक पद्धति र यहाँको बनावटलाई कसरी बचाउने र विश्व सामु हामीसँग यो चिज छ भनेर छाती फुलाएर चाहिँ भन्न सक्ने अवस्था कसरी सिर्जना गर्ने? हेर्नुहोस् साथीहरू, हाम्रो मौलिकता छुट्टै छ, हाम्रो कला सङ्गीत छुट्टै छ, संस्कार संस्कृतिहरू छुट्टै छन्, हाम्रा भूगोलका विशेषताहरू छुट्टै छन्, हाम्रा विभिन्न किसिमका चाहिँ मर्यादा छन्, हाम्रा विभिन्न किसिमका चाहिँ महत्त्व र उद्देश्यहरू पनि छन् साथीहरू। त्यसो हुनाले गर्दाखेरि हाम्रो देशको महत्त्व, हाम्रो देशको अस्तित्व र हाम्रो प्राकृतिक प्रकोप पनि जति जति भइरहेको छ, हाम्रो प्राकृतिक सम्पदा पनि जति छ त्यो कुराहरू पनि हामीले संरक्षण गर्न सकिरहेका छैनौँ। हामी के छ भन्दाखेरि पटक पटक हामीले भनेका सुनेका छौँ, देशलाई यो बनाइदिन्छु त्यो बनाइदिन्छु भनेका छौँ, तर विश्वले के भनिरहेका छ? सुनको कचौरामा भिख माग्ने देश भनेर हामीलाई चिनिरहेको अवस्था छ। हेर्नुहोस् त साथीहरू,
त्यसो भएको कारणले गर्दा पनि हाम्रो देशलाई नेपाल जस्तो कसरी बनाउने हो त्यस्तो खालको नेतृत्व हामीले चुन्न जरुरी छ। यतिखेरको समयमा युवाहरूले विचार गर्नुपर्ने अवस्था आइपरेको छ। हेर्नुहोस् साथीहरू, यतिखेर हेर्नुहोस् त निर्वाचन आउँदाखेरि के हुन्छ, नेताहरू गाउँ गाउँ आउँछ, जय जयकार गर्छन्। हेर्नुहोस् है, अब विरोध गरेको होइन। अहिले हाम्रो ऋषि धमला दाजु हेर्नुहोस् त, यति मजाले उहाँलाई राजनीति लागेको छ कि रौतहटमा गएर उहाँ घरि उखु बोक्दै हुनुहुन्छ, घरि आरी काट्दै हुनुहुन्छ। हेर्नुहोस् त, काठ काट्दै हुनुहुन्छ, घरि चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ त्यहाँनिर दुनोट बनाउँदै हिँड्नु भएको छ। हेर्नुहोस् त, त्यहाँनिर सिङ्गडा बनाउँदै हुनुहुन्छ, म घर यहीँ बनाउँछु भन्दै हुनुहुन्छ। हेर्नुहोस् त, के सम्भावना होला साथीहरू? सम्भावना हुने कुरा गर्नुपर्छ कि पर्दैन? जनताको जीवनस्तर कसरी उकास्ने त्यो त बेसिक कुरा भइहाल्यो। किनकि नेतृत्व सही छ र चाहिँ देशले कायापलट फर्किन्छ, भोलिको दिनमा चाहिँ देश बन्छ भन्ने हो भने विकास एउटा तवरले एक पाटाले ठिक छ, तर विकास सँगसँगै समृद्धि हुनुपर्छ कि पर्दैन? चेतनाको विकास हुनुपर्छ कि पर्दैन? देश रहनुपर्छ कि पर्दैन? त्यो कुराहरू महत्त्वपूर्ण छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि चुनावको बेलामा गाउँ आउने, लहै हजुर भन्ने, हात समाएर टाउकोमा राख्ने, अनि भोलि निर्वाचित भइसकेर आइसके पछाडि गाउँ जाने बाटो कता हो थाहा छैन भन्ने खालको नेतृत्व आइपर्यो भने हामीले कसरी गर्ने? हेर्नुहोस् त, हाम्रो नेता भनेर हामीले कसरी विश्वास गर्ने? र भोलि जनताको इच्छा चाहना आवश्यकता पुरा गर्छु भनेर म्यान्डेट लगेर झुक्क्याएर जनताको मत दिने अथवा मत लगेर जाने मान्छेहरूले के गरेका छन् त्यो कुराहरू लेखाजोखा एक एक हिसाब गरेर मात्रै यतिखेर मतदान गर्नुपर्ने अवस्था देखिन्छ। हेर्नुहोस् है साथीहरू, पटक पटक निर्वाचित भएर गएर पनि माखो नमार्ने जनप्रतिनिधिहरू पनि देखिरहेकै छन् र त्यो विषयमा पनि जनताले अहिले जनता सचेत भइसकेका छन्, प्रश्नहरू सोधिरहेका छन्। त्यसो हुनाले गर्दाखेरि जनताले जिताएको व्यक्तिले जनताको आवाज सम्बोधन गर्छु भन्ने मान्छेले उहाँ सत्तामा गएर के गरे त्यसको हिसाब किताब गरेर त्यसरी मात्रै मतदान गर्नुपर्ने आवश्यकता देखिन्छ अहिलेको सन्दर्भमा। हेर्नुहोस् है, त्यसो हुँदै गर्दाखेरि कसले कति गरेको छ त्यो कुराहरू पुरानोहरूमा टेस्टेड भइसकेका मान्छेहरूमा त्यो मूल्याङ्कन भइरहेको छ। तर जति पनि अहिले नयाँ आइरहेका छन्, नयाँ पात्रहरू आइरहेका छन्, राजनीतिमा आएका पात्रहरू, त्यो मान्छेहरूले के गरिरहेका छन् र उद्देश्य के हो र उनीहरूको छनक के छ त, उनीहरूले के गरिरहेका छन् भन्ने सन्दर्भलाई पनि निहालेर नै अगाडि बढ्नुपर्ने देखिन्छ साथीहरू। यतिखेर नेपालको माहौल एकदमै गरमागरम छ, राजनीति चलिरहेको छ। गाउँ गाउँमा अहिले चाहिँ नै विभिन्न किसिमका चाहिँ नै कार्यक्रमहरू, संगठन विस्तारको कुराहरू आइरहेको छ र सामाजिक सञ्जालमा पनि प्रचार गरिरहेको छ। कसरी हुन्छ आफ्नो पार्टीलाई अब्बल देखाउने प्रयास गरिराखेको छ। तर सामाजिक सञ्जालमा आएको हुइम मात्रै राजनीति होइन, भोलि देशको वास्तविक विकास कसले गर्न सक्छ त्यो कुरा महत्त्वपूर्ण छ। सही सत्य कुराहरू सधैँ प्रचारमा नहुन सक्छ साथीहरू, सस्तो चिज नै बिक्री हुने हो। त्यसो हुनाले गर्दाखेरि सस्तो चिज जति छिटो तरिकाले बिक्री हुन्छ, सस्तो चिज जति छिटो तरिकाले प्रचार हुन्छ, महँगो र चाहिँ राम्रो चिज त्यसरी प्रचार नहुन सक्छ। त्यसो हुनाले गर्दाखेरि अध्ययन गरेर बुझेर मात्रै सबैले चाहिँ यतिखेर मतदान गर्नुपर्ने अवस्था आइपरेको छ। र नेपाल अहिले साँच्चीकै भन्ने हो भने अभिभावक विहीन बन्दै गइरहेका छन्। यस्ता पात्र पनि छन् साथीहरू। हेर्नुहोस् त, निर्वाचन गराऊ भनेर चाहिँ सरकार जेन्जी आन्दोलन पछाडि सरकारमा गएका मान्छेहरू हेर्नुहोस् त अहिले आफ्नो जिम्मेवारी बिर्सेर धमाधम राजनीति चाहिँ राजीनामा दिएर राजनीतिमा आएको देख्दै हुनुहुन्न साथीहरू। यस्तो तरिकाले कसरी बन्छ? हेर्नुहोस् त, मान्छेमा स्वार्थ लोभ कति छ त। हेर्नुहोस् त साथीहरू, यो जिम्मेवारी पुरा गरै भनेर पठाएको मान्छेहरू अहिले त्यो जिम्मेवारी छोडेर चाहिँ राजनीतिमा ड्याङ आइरहेको छन्। हेर्नुहोस् है, अब यो तरिकाले कसरी हुन्छ? हेर्नुहोस्, म राजनीतिमा आउँदिनँ, मेरो जिम्मेवारी पुरा गर्छु भनेका मान्छे समेत यतिखेर राजनीतिमा हाम फालेका छन् भनिसके पछाडि बडो यो अचम्मको चिज रहेछ। मलाई त केसम्म लागेको छ भने नि साथीहरू, साँच्चीकै सत्ता र कुर्सीको मोह मान्छेमा हुँदो रहेछ। हेर्नुहोस् है, र त्यहाँ एउटा किसिमको जादु पनि हुँदो रहेछ जस्तो लाग्छ। किनकि केपी शर्मा ओलीले अध्यक्ष छोड्न मान्दैनन्, किन शेरबहादुर देउवाले चाहिँ सभापति छोड्न मान्दैनन् भनेको त किन रहेछ भन्दाखेरि महावीर पुनसम्मले हेर्नुहोस् त साथीहरू यतिखेर स्वतन्त्रबाट उम्मेदवारी दिएका छन्। हेर्नुहोस्, जगदीश खरेल पहिला के छ भन्दाखेरि म राजनीतिमा आउँदिनँ, आफ्नो जिम्मेवारी पुरा गर्छु भन्ने मान्छे राजीनामा दिएर पार्टीमा आएर यतिखेर चाहिँ भोट मागिरहेका छन्। हेर्नुहोस् त साथीहरू, अनि भनिसके पछाडि मान्छेको के रहेछ त
कुर्सीको मोह अथवा त्यो कुर्सीमा के चिज छ त्यस्तो साथीहरू हेर्नुहोस् है। अब तपाईँ हामी त स्वतन्त्र नागरिक हो, हामीले त एउटा मिडियामा हेरिराखेको कुरा छ र चाहिँ अहिलेको नेपालको इतिहासलाई अथवा नेपालको राजनीतिक उसलाई चाहिँ यसो निहाल्ने कुरा मात्रै हो हाम्रो। त्यहाँ हामी पुगेका पनि छैनौँ र हामीले गरेका पनि छैनौँ। हामीलाई त के छ भन्दाखेरि नेतृत्व सही जानु पर्यो र देशको लागि र जनताको लागि सही काम गर्नुपर्ने भनाइ मात्रै हो। तर के छ भन्दाखेरि त्यो कुर्सीमा के रहेछ त बडो अचम्म छैन त साथीहरू। हेर्नुहोस् त महावीर पुन जस्तो मान्छे हेर्नुहोस् त साथीहरू स्वतन्त्रबाट उम्मेदवार भन्दैछन् भन्ने कुरोहरू आइरहेको छ। हेर्नुहोस् है सत्य तथ्य के छ सामाजिक सञ्जालमा त्यत्तिकै चाहिँ हावा नचली पात हलिँदैन भने जस्तै त्यत्तिकै त आएन होला साथीहरू। हेर्नुहोस् त्यसो भएको छ साथीहरू। ऋषि धमला पत्रकारिता छोडेर राजनीतिमा आएका छन्। हेर्नुहोस् साथीहरू साँच्चीकै राजनीतिमा के छ त्यस्तो, हेर्नुहोस् त कुर्सीमा के छ त्यस्तो बडो अचम्म छैन त। सामाजिक सञ्जालमा चाहिँ 2-4 भ्युज गएको आधारमा 2-4 चाहिँ उमा भाइरल भएको आधारमा यतिखेर चाहिँ टिकट कसले लिने कसले लिने भनेर लफडा चलिरहेको हामीले देखिरहेका छौँ। कुटाकुट भयो अरे भन्ने हामीले देखिरहेका छौँ। हेर्नुहोस् है बडो अचम्मको कुरा छ। हेर्नुहोस् है अनि यस्तो परिपाटीले यो अहिलेको जुन सन्दर्भ भइरहेको छ नेपालको राजनीतिमा यो तरिकाले हाम्रो देश साँच्चीकै बन्ला त साथीहरू? तपाईँलाई के लाग्छ साथीहरू? हेर्नुहोस् त हाम्रो यही तालले देश बन्ला त? देश भोलि स्थायी सरकार होला त देशमा र चाहिँ जनताले सुख पाउलान्? हर्क साम्पाङले भने जस्तै कति हामी नेपालीहरू मात्रै चाहिँ नि कोरिया जाने होइन, जापान जाने, अमेरिका जाने काम गर्न। भोलिको दिनमा कोरियनहरू पनि यति मान्छेहरू हाम्रो देशमा काम गर्न आए अरे, हाम्रो देशमा काम गर्न आउनको लागि भाषा पढ्दैछन् अरे, सिक्दैछन् अरे भन्ने खालको कुराहरू हुनुपर्छ भन्ने कुराहरू गरिरहेका छन्। के भोलिको दिनमा हामी त्यस्तो हुँला त साथीहरू? हाम्रो देश त्यस्तो होला? आशावादी हुनु आफ्नो ठाउँमा छ साथीहरू, तर साँच्चीको अहिलेको परिपाटी हेर्दा हाम्रो देश त्यस्तो बन्ला? खै मलाई त लाग्दैन है साथीहरू। अझै पनि विश्वास चाहिँ लागेको छैन। नयाँ पात्र आए पनि के नै हुन्छ होला जस्तो लागेको छ। हुन त युवाले सकारात्मक सोच्नुपर्छ, आशावादी बन्नुपर्छ, यो कुराहरू पक्कै पनि हो। तर यतिखेरको सन्दर्भमा हेर्नुहोस् त साथीहरू देश कस्तो अवस्थामा गुज्रिरहेको छ। हेर्नुहोस् त त्यो भएको कारणले गर्दा पनि यतिखेरको निर्वाचन यति संवेदनशील छ। युवाले बुझ्न जरुरी छ। युवाले चाहिँ परिचालित भएर भन्दा पनि स्वविवेकले अथवा चाहिँ अध्ययन गरेर के हो वास्तविकता त्यो कुराहरू बुझेर मात्रै निर्वाचनमा मतदान गर्नुपर्ने देखिन्छ। त्यसो भएको कारणले साथीहरू आजको यो माहौल तपाईँलाई कस्तो लागिरहेको छ? हर्क साम्पाङ, भालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ लगायतका चाहिँ विभिन्न नयाँ पात्रहरू छन्। यसै गरी पुराना चाहिँ पार्टीहरूले पनि आफ्नो साख बचाउनका लागि अनेक तिगडम गरिरहेको हामीले देखिरहेका छौँ र केपी शर्मा ओली एकदमै चर्चामा छन् साथीहरू। झापामा यसपालि चाहिँ केपी शर्मा ओली र चाहिँ भालेन शाहको भिडन्त हुने भन्ने कुराहरू पनि छ। त्यस्तै गरेर चाहिँ सुनसरी क्षेत्र नम्बर 1 मा हर्क साम्पाङ र मनोज भट्टराईको पनि कम्पिटिसन हुने भन्ने कुराहरू आइरहेको छ। लगायत विभिन्न चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ जनप्रतिनिधिहरू बिचमा उम्मेदवारहरू बिचमा चाहिँ कम्पिटिसन छ। त्यसो भएको कारणले गर्दाखेरि साँच्चीकै यतिखेरको निर्वाचन रोचक त छँदैछ, संवेदनशील उत्तिकै छ र चाहिँ देश बनाउने आधार हो। त्यो भएको हिसाबले पनि यो निर्वाचन एकदमै जटिल पनि छ र चाहिँ एकदमै चाहिँ संवेदनशील छ। तपाईँलाई के लाग्छ? तपाईँले कसरी निहालिराख्नु भएको छ नेपालको राजनीतिलाई? त्यो विषयमा पनि लेख्नु होला। हर्क साम्पाङ, भालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने लगायतका व्यक्तिहरूको बारेमा तपाईँको धारणा के छ त्यो पनि लेख्नु होला भन्ने आग्रह अनुरोध गर्दै आजको भिडियो बिदा चाहन्छु। अर्को भिडियोमा पक्कै यस्तै जल्दो बल्दो विषयको साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। सबैको जय होस्। नमस्कार।